नमस्कार दर्शकवृन्द, अरण्यको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्तराम केसी हार्दिक स्वागत गर्दछु। सदाझै हामीले आज पनि यस्ता विशेष व्यक्तित्वलाई आमन्त्रण गरिसकेका छौँ हाम्रो स्टुडियोमा। हामीले दृष्टिकोण कार्यक्रम मार्फत समाजमा रहेका विविध व्यक्तित्वहरूको आफ्नो दृष्टिकोण, धारणाहरू, विचारहरू राख्ने जमर्को गर्ने गर्दछौँ। मैले अघि नै भनिसकेँ, हाम्रा अतिथि आइसक्नु भएको छ। विशेष गरी हामीले समाजमा रहेका सामाजिक विषयवस्तुहरू उठाउने गर्दछौँ, आर्थिक कुराहरू उठाउने गर्दछौँ, त्यस्तै राजनीतिक कुराहरू उठाउने गर्दछौँ। तर भने आज विशेष व्यक्तित्वको रूपमा, सामाजिक अभियन्ताको रूपमा हामीले आमन्त्रण गरिसकेका छौँ। समाजमा के आवश्यक पर्दछ, सामाजिक विषयवस्तुहरू के हुन्छ, सामाजिक अभियन्ताहरूको काम, कर्तव्य र अधिकार के हो, किन सामाजिक अभियन्ताको आवश्यकता पर्दछ भन्ने विषयमा रहेर हाम्रा अत्यन्त युवा जोस जाँगर बोक्नुभएको, समाजलाई परिवर्तन गर्नुपर्छ भनेर अठोट लिएर आइसक्नुभएका विशेष व्यक्तित्व, जसको नाम हो राम शरण न्यौपाने अर्थात् सुशान्त, उहाँ सामाजिक अभियन्ता हुन्छौँ। अब म कति पनि ढिला नगरिकन उहाँलाई स्वागत गर्दछु। स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिकै छ। अनि यहाँ त सामाजिक अभियन्ता, हजुर, सामाजिक व्यक्तित्व, युवा हुनुहुन्छ, हजुर, के गर्दै हुनुहुन्छ? यो सामाजिक अभियन्ता भनेर आफूलाई स्थापित गर्नका लागि अहिले के गर्दै हुनुहुन्छ? हामीले सामाजिक कामहरू नै विशेष गर्ने हो सामाजिक अभियन्ताले। यसको लागि अहिले मैले चाहिँ आफूले आफ्नो तारकेश्वर, काठमाडौँको उत्तरी बेल्टमा रहेको तारकेश्वर नगरपालिकामा विशेष गरी हाम्रो आफ्नो कार्यस्थल बनाएका छौँ। त्यहाँ लगायत देशभरि पनि हामी काम त गरिरहेका छौँ, तर तारकेश्वरमा हामीले चाहिँ विकास निर्माण, स्वास्थ्य, शिक्षा सम्बन्धी कामहरूमा बढी जोड दिएका छौँ। जस्तै तपाईँको हामीले चाहिँ विगत 2 वर्षदेखि म अलिकति बताउन चाहन्छु यहाँलाई, विकास निर्माणका कामहरू, बाटो निर्माण, ढल, खानेपानी, सडक बत्ती, सिसी क्यामेरा लगायतको कामहरू हामीले गरिरहेका छौँ, जो स्थानीय निकाय, वडा र नगरको चाहिँ सहकार्यमा। त्यस्तै हामीले चाहिँ तपाईँको स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्याम्पहरू, यो रामशरणजी, यो कुरा त म के गर्नुभयो डिटेल्समा बताउँला। हजुर, मैले यहाँको सामाजिक अभियन्ता भनेर जुन परिचय बनाउनु भएको छ नि, हजुर, काम चाहिँ हामी अहिले केही भनौँ, हजुर, यो सामाजिक अभियन्ता बन्न नै किन रोज्नु भएको? होइन, अब हामी जस्तो युवाहरू समग्र भन्नुभन्दा भन्नुपर्दा अहिले धेरै मान्छेहरू सामाजिक कार्यमा नलाग्ने मान्छेहरू, यो देशमा बसेर के पाइन्छ र किन सामाजिक अभियन्ता बन्ने, विदेशतिर जाउँ, उतै गएर कमाउँ, उतै बसोबास गरौँ भन्ने छन्। तर हामीले चाहिँ अब हामी जस्तो युवाहरू चाहिँ सामाजिक अभियन्ता भएर सामाजिक कामहरू, विकास निर्माण आज देश किन पाइ पर्यो भने हामी जस्ता युवाहरू नै चाहिँ आज विदेश पलायन भइरहेका छौँ भने अब यो सम्भव छैन। हामी जस्तो युवाहरू चाहिँ यो देशमा बस्नुपर्छ, हामी जस्तो युवाहरूले नै यो देशको विकास गर्ने हो, हामी जस्तो युवाहरू यो देश छोड्ने, यो देशमा त केही पनि नगर्ने हो भने यो देश कहिले पनि विकास हुँदैन। यो देश चाहिँ सरकारले भनेको छ समृद्ध नेपाल, सुखी नेपाली भनेको छ, तर तपाईँको चाहिँ हामी जस्तो युवाहरू चाहिँ आज यो देशमा केही नगर्ने हो भने समृद्ध नेपाल बन्नेवाला छैन। त्यस कारण यो सामाजिक क्षेत्रमा अब काम गर्नुपर्छ र त्याग गर्नुपर्छ देशको लागि भनेर यस क्षेत्रमा लागेको हो। भन्नाले देश विकासको लागि, देश विकास गर्न राजनीतिक पार्टी अथवा राजनीतिक सत्तामा गएर बन्द गर्न सकिन्छ नि, सामाजिकै अभियन्ताको रूपमा, सामाजिक रूपमा नै किन रोज्नुभयो यहाँले? होइन, तपाईँको यो राजनीतिक रूपमा हेर्ने भने 2007 सालदेखि धेरै आन्दोलनहरू हुँदै राजनीतिक पार्टीहरू आए, 7 साल 28 साल झापा विद्रोह हुँदै तपाईँको 62-63 सालको चाहिँ एउटा जनआन्दोलन समय आउँदा यो देशमा केही परिवर्तन होला भने जनताले आशा गरेका थिए। तर यी राजनीतिक पार्टीहरूबाट, म त विशेष भन्छु काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, यिनीहरूबाट जनताले केही पनि पाएनन्। ठुलो आशा थियो मान्छेमा, केही पनि आशा पाएनन्। त्यस कारणले अब जनता पनि, जनताले पनि केही गर्न सक्छन् त्यसको लागि। हामी जनता चाहिँ सधैँ राजनीतिक पार्टीलाई गाली गरेर मात्रै बस्ने कि जनताले पनि केही गर्ने भनेर चाहिँ अब जनता नै जागरुक हुनुपर्छ। हामी जस्तो युवाहरूले चाहिँ तपाईँको यो देशको विकासको लागि लाग्नुपर्छ, राजनीतिक पार्टीहरूलाई घचघचाउनुपर्छ, हामी आफू पनि लाग्नु पर्यो मुख्य कुरो, आफू नलाग्ने, आफू चुप लगाएर बस्ने अनि राजनीतिक पार्टीलाई मात्र गाली गरे भने यो देश विकास हुँदैन र सम्भव पनि छैन। भन्नाले विकास एउटा राजनीति पार्टी अथवा सत्ताले मात्रै गर्न सक्दैन, जनताको तर्फबाट पनि युवाहरू लागेर देश विकास र देश निर्माण गर्न सक्छ। अनि यस्तो भावना तपाईँलाई कसरी पलायो?
अनि यो ठ्याक्कै म कसरी लागेँ यो क्षेत्रमा भन्नुपर्दा यस्तो भावना कसरी आयो भने विभिन्न सानो उमेरदेखि नै हामी चाहिँ सामाजिक क्लबहरू गाउँघरमा पनि बनाउँथ्यौँ, गाउँमा विभिन्न चाहिँ कामहरू गर्थ्यौँ, सामाजिक क्लबबाट विभिन्न सांस्कृतिक होइन गाउँका सामान्य काम, फुटबल खेल्ने कार्यक्रम राख्ने, विभिन्न तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने अथवा विकासमूलकको काम हुँदाखेरि चाहिँ त्यहाँ कुनै अवरोध नहोस् भनेर त्यो सामाजिक क्लबले अलिकति जिम्मेवार वहन गरेर त्यहाँ चाहिँ काम गर्न वातावरण बनाउने त्यस्तो काम गरिन्थ्यो। विशेष गरी हामी पाँच सात क्लास, सात आठ नौ क्लासदेखि त्यस्तो काम गर्थ्यौँ। हजुर, आठ नौ टिमै थियो, आठ नौ क्लासमा जाँदाखेरि त हाम्रो एउटा ठुलो टिम नै तयार भइसकेको थियो र त्यसरी हामीले गाउँघरमा काम गर्थ्यौँ। र पछि चाहिँ मलाई लाग्छ कसैले भन्थ्यो किन यसरी विकास भयो यति सानो उमेरमा पनि भन्छ धेरै मान्छेले, र मैले चाहिँ सायद मेरो चाहिँ यस्तो हुन्छ कि सङ्गत पनि कस्तो भयो भने एसएलसी दिइसकेपछि मेरो सङ्गत चाहिँ मेरो बुवाभन्दा ज्येष्ठ मान्छे मात्र सँग मात्रै मेरो सङ्गत भयो, मेरो साथी नै 40 वर्ष कटेर मात्रै मेरो साथी भए, कहिले पनि त्यो युवाहरू मेरो साथी भएन, किन बुढा मान्छे अलिकति चाहिँ केही शैक्षिक क्षेत्रमा तपाईँको चाहिँ अरू चाहिँ बौद्धिक क्षेत्र मान्छेहरू चाहिँ साथी भए र उनीहरूले चाहिँ विभिन्न यस्तो गर्नुपर्छ देशमा भने उनको कुरा सुन्ने शिक्षा क्षेत्रमा लागेका मान्छेहरू, शिक्षाविदहरू भनौँ, यस्ता यस्ता मान्छेहरूको सङ्गतको कारणले पनि सायद मलाई आज यो ठाउँमा लाग्ने वातावरण मिलेको जस्तो लाग्छ। अनि के तपाईँ यसरी सामाजिक यो युवा हुनुहुन्छ, राजनीतिले गर्न नसकेका कामको पनि कुरा यहाँले जुन विचार राखिसक्नुभयो, तपाईँ के सन्तुष्ट हुन्छ यसरी गरिरहँदा? होइन, सकिन्छ, सन्तुष्ट छु म, किनकि पूर्णमा यहाँ त राजनीतिक रूपमा त अलिकति केही समस्याहरू छन्, जस्तै हामी आफै सामाजिक रूपमा स्वतन्त्र भएर काम गरौँ त भनेर लाग्दा पनि तपाईँको चाहिँ कुनै पनि कार्यक्रम गरियो, कार्यक्रम गरिएपछि चाहिँ कोही त मन्त्री बन्छन्, कोही नगर प्रमुख हुन्छन्, एउटा पार्टीको अवश्य हुन्छ राजनीति गर्ने त, हजुर, तर उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा बोलाउँदा पनि तपाईँको चाहिँ अर्को चाहिँ विपक्षी मान्छेले यो उसको पार्टीको हो कि रहेछ भनेर चाहिँ उनीहरूले अलिकति अवरोध गर्ने, असहयोग गर्ने वातावरण देखेको छु। त्यो कारणले राजनीतिक पार्टी होइन, हामी फराकिलो छौँ, हामी देशको विकास गर्न, देशलाई उगर्न पर्छ झकझकाउँ यी पार्टीहरूलाई, होइन हामीले चाहिँ नगरलाई, हामीले आफ्नो ओडालाई र हामीले चाहिँ केन्द्रीय सरकारलाई पनि यसरी विकास गर्न सकिन्छ भनेर हामी खुल्ला रूपमा गर्न सक्छौँ। र राजनीतिक पार्टी भनेको एउटा सानो साइजमा आकारमा उनीहरूले अर्कोलाई एक्लै अर्कोलाई सहयोग नगर्ने यस्तो वातावरण भएको कारणले देशको विकास भएको छैन र तपाईँको चाहिँ देशको विकास गर्न सकिन्छ हामी जस्तो सामाजिक अभियन्ताबाट भन्ने लाग्छ, भन्ने धारणा लाग्छ। हजुर, अनि यहाँले अघि सुरु गर्नु चाहिँ भएको थियो, हजुर, प्रश्न हाम्रो दर्शकहरूलाई, हजुर, कुन क्षेत्र रोज्नु भयो, कस्ता कस्ता सामाजिक अभियन्ता त विभिन्न प्रकार, कति त सामाजिक अभियन्ताको नाममा अब राजनीतिक पनि भइराखेको छ, अनि विभिन्न विषयवस्तुहरू उठिराखेका छन्, पोलिटिकलमा आउने वातावरण पनि बनाउँदै छन्, अनि यहाँले हजुर कस्तो ठाउँमा के गरिरहनु भएको छ त? सामाजिक अभियन्ता भन्ने त विविध क्षेत्र छ नि त, त्यसको कृपया अब अलिकति मैले काठमाडौँकै तारकेश्वरमै चाहिँ सामाजिक रूपमा काम गर्दा पनि विभिन्न मान्छेले सामाजिक अभियानहरू कामहरू गर्दै गर्दा यो मान्छे चाहिँ पछि राजनीतिमा आउनु लागि अथवा कुनै चाहिँ उसको लागि होला भनेर चाहिँ विभिन्न आरोप लगाउने मान्छे भेटिन्थ्यो, तर बिल्कुल मात्रै होइन, म कुनै राजनीतिक पार्टीमा गएर नेता बन्नको लागि र त्यो पार्टीको चाहिँ तपाईँको चाहिँ बाट चाहिँ उम्मेदवार बन्नको लागि मैले सामाजिक काम गरेको छैन, स्वतन्त्र मान्छेहरूले पनि नेपालमा तपाईँको सामाजिक काम गर्न सक्छन् भन्ने देखाउनलाई पनि हामी जस्तो युवा मान्छेहरू लाग्नुपर्छ। र मैले विशेष गरी विकास निर्माणको काममा मैले तपाईँलाई अघि पनि थोरै जोडिसकेको छु, विकास निर्माणको काममा हामीले आफ्नो ठाउँमा तपाईँको लोकल आफ्नो एरियामा हामीले चाहिँ बाटो बनाउने, होइन, सडक पिच ढलान गर्ने, होइन, खानेपानीको लाइन ल्याउने, तपाईँको ढलको व्यवस्थापन गर्ने, सडक बत्तीको व्यवस्थापन गर्ने, सिसी क्यामेरा राख्ने, डस्टबिन राख्ने, त्यसको आर्थिक व्यवस्थापन कसरी गर्ने? त्यसको आर्थिक व्यवस्थापन हामीले चाहिँ केही वडा नगरपालिकाको सहकार्यमा, हाम्रा केही उपभोक्ता नागरिकको पनि सहकार्य, दुवैको सहकार्यमा हामी त्यो काम गरेका हुन्छौँ। यो ठाउँ चाहिँ कुन ठाउँ भन्नुभएको थियो? यो तारकेश्वरको जुन चाहिँ लोक तारकेश्वर नगरपालिका, नगरपालिका कुन साइड पर्यो? यो ठ्याक्कै तपाईँको काठमाडौँको उत्तरी बेल्ट हो, नगरपालिका हो नि, नगरपालिका, पूर्वमा टोखा, पश्चिममा नागार्जुन, उत्तरमा नुवाकोट, दक्षिणमा महानगर जोडिएको छ बालाजु। यसको खास विशेषता, तारकेश्वर नगरपालिकाको खास काठमाडौँको विशेषता जनाउने के यसो? त्यसको चाहिँ त्यहाँको चाहिँ ठ्याक्कै विशेषता जनाउने, तारकेश्वर नगरपालिकामा एउटा कृषि र पर्यटनको लागि सम्भावित क्षेत्र हो, तपाईँको त्यो बेलको मास्तिर डाँडा काँडाहरू हेर्ने भने तपाईँको पर्यटनीय सम्भावना भएका धार्मिक पर्यटकीय गन्तव्यहरू बन्न सक्ने ठाउँहरू हुन्, र कृषिको लागि अहिले पनि धेरै फाँटहरू छन्, तपाईँको तपाईँ धर्मस्थली काव्यस्थली जानुहोस्, धेरै माथितिर चाहिँ कृषिका फाँटहरू अहिले पनि त्यहाँ तपाईँको चाहिँ अर्ग्यानिक कृषि फार्महरू धेरै रहेका छन्, र अर्को नेवारहरूको पुरानो बसोबास पनि मनमैजु,
तारकेश्वरको मनोमयजू नेवारहरूको पुरानो बसोबास आज त मनोमयजू मनोमयजू त्यही क्षेत्र पर्यो एकदमै भनेपछि त जस्तो आज त यमरी पूर्णे पनि एकदमै यसको बारेमा तपाईँको समाजमा तपाईँ सामाजिक अभियन्ता भएको हिसाबले कृपया त्यो यमरी पूर्णिमा अथवा तपाईँको जुन जुन मनोमयजूमा रहेका नेवारी समुदाय त्यसमा अब कस्तो धारणा तपाईँ त नेपाली नेवार भन्नु भएन के छ त्यो धार्मिक सामाजिक कुराले चाहिँ धार्मिक सहिष्णुता अथवा सांस्कृतिक सहिष्णुता सांस्कृतिक आदान प्रदान यसप्रति चाहिँ कृपया अहिले यमरी पूर्णिमा चाहिँ आज तारकेश्वरको विशेष गरी मनमैजुमा का स्थानीय नेवारहरूले चाहिँ 27, 28, 29 तिन दिन मनाउने कुरा भएको छ. आज तपाईँको मनमैजुमा सुरु हुँदैछ होइन मनमैजुको नासाल चोक र तपाईँको अर्को मनमैजुभन्दा अलिक माथि फुटुङ फुटुङ बजार नासाल चोक र अर्को चार घरे नेपाल टावरभन्दा माथि तिन ठाउँमा चाहिँ त्यस विभिन्न सांस्कृतिक कार्यक्रम चाहिँ मनमैजु लसकको बाँसुरी खलको चाहिँ एउटा टिमले उनीहरूको सांस्कृतिक टिम छ त्यो टिमले चाहिँ यो चाहिँ तपाईँको यमरी पूर्णिमा चाहिँ भव्य रूपमा मनाउने उनीहरूले वर्षौँदेखि मनाउँदै आइरहेको र 27, 28, 29 तिन गति यो मनाउँदैछन्. यो त नेवारहरूले गर्ने कुरा भयो. तपाईँ सामाजिक अभियन्ता भएको हिसाबले यस्तो चाडबाड संस्कृति यहाँले केही भूमिका निर्वाह गर्नुभएको छ कि छैन अथवा यहाँको धारणा के छ यहाँको दृष्टिकोण? यो चाहिँ नेपालको पुराना धार्मिक संस्कृति होइन भएको कारणले गर्दा यसलाई हामी सामाजिक अभियन्ताहरूले पनि यस्तोलाई संरक्षण गर्ने यस्तो कार्यक्रममा सहभागी हुने होइन जस्तै नेवार काठमाडौँको चाहिँ तपाईँको त्यहाँ धान अर्को तपाईँको ऊ पनि हुन्छ तपाईँको विभिन्न रोपाई यात्रादेखि नेवारहरूका विभिन्न जात्राहरू तपाईँ महिने पछि त्यो हुने गरेको छ. त्यसमा हामीले पनि सहयोग गरेका छौँ र ओडाना नगरपालिकाले पनि सहयोग गर्ने गरेको छ त्यहाँको बाजाहरूको संरक्षण नेवारी बाजा होइन अहिले त तपाईँको त्यहाँ एउटा के पनि बन्दछ भने नेवारी सङ्ग्रहालय तारकेश्वर वडा नम्बर 10 नेवारी सङ्ग्रहालय पनि बन्दैछ वडाले बनाउँदैछ देखि यहाँका विभिन्न संस्कृतिहरू जगाउने कामको लागि पनि हामी लागिरहेका छौँ अब सामाजिक अभियन्ताको कार्यमै फर्काउँ हजुर. अब जस्तो सामाजिक अभियन्ता भएर हिँडिसकेपछि र एउटा सरकारी स्थानीय निकाय हुन्छ त्यहाँ हजुर अनि सामाजिक अभियन्ताहरूको एउटा चासो स्टेक होल्डर भयो समाजको विभिन्न उपभोक्ता समितिहरू यसै अन्तर्गत पर्ने हो एकदम एकदम उपभोक्ता समितिहरू भनेको तपाईँको चाहिँ ओडाको मार्फतमा रहन्छन् होइन एउटा ओडामा ओडाको समग्र विकासको लागि ओडाका योजनाहरू पुरा गर्ने भने उपभोक्ता समितिले हो. त्यसको बजेट कति हुन्छ र त्यो चाहिँ कति कति कुन कुन ठाउँमा विकास निर्माणको काम चाहिँ उपभोक्ता समिति मार्फत नै हुन्छ र अहिले त नगरपालिकाको पनि तपाईँको चाहिँ लगभग 20 लाखभन्दा मुनिका काम होइन 5-7 लाख 10 लाख 20 लाखका काम समेत तपाईँको उपभोक्ता समिति मार्फत गर्न सक्ने ऊ गरिएको छ. यसमा उपभोक्ता समितिको विभिन्न अब हामीले देख्दामा विभिन्न विवाद भएर कति त कामै बन्न नसकेको अब यो समस्या पनि छ अनि अर्को अलिकति चाहिँ जस्तो विकृति भनौँ न आर्थिक हिनामिनाका कुराहरू पनि उठेका छन्. अब अहिले त अब स्थानीय सरकार स्थानीय चुनाव भइसकेपछिको जुन छ त्यो चाहिँ अब कसरी के फरक पहिलाको भन्दा जस्तो स्थानीय चुनाव भन्दा अगाडिको र पछाडिकोमा के फरक पाउँछ म सही कुरा गरौँ. यसमा मैले अलिकति भन्नु नि खोजेको थिएँ उपभोक्ता समिति विगतमा म चाहिँ स्थानीय निकायको निर्वाचन पछाडि मात्रै गठन भएर यसको अध्यक्ष भएको छु. त्योभन्दा अगाडि पनि हाम्रो पनि एउटा कुनै उपभोक्ता समिति रहेछ. तपाईँको के हुँदो रहेछ भने विगतमा चाहिँ राजनीतिक पार्टीहरूले आफ्ना भोटर आफ्ना समर्थक मान्छेलाई उपभोक्ता समितिमा राख्ने त्यसको प्रमुख आफ्ना समर्थकलाई बनाइदिने तर बिल्कुल हामीले चाहिँ के गर्नुपर्छ भने अब कुनै पनि राजनीतिक पार्टीका मान्छे सदस्यता भए बापत उसलाई उपभोक्ता समिति अध्यक्ष बनाउने होइन. सामाजिक चेतना राखेको सामाजिक काम गरेको कमसेकम सामाजिक क्षेत्रमा लागेका मान्छे जसको चाहिँ प्लान र भिजन पनि होस् यो ठाउँको आफूले विकास यसरी गर्न सकिन्छ त्यस्तो मान्छे मात्रै उपभोक्ता समितिमा रहनुपर्छ. मैले त बारम्बार भन्छु नगरपालिका वडा पनि भन्छ कि उपभोक्ता समिति धेरै नबनाउने तपाईँले आफ्नो कार्यकर्ता आफ्नो समर्थक नबनाउनुहोस् कमसेकम त्यसको स्थानीय क्षेत्रमा केही काम गर्न सक्ने मान्छे उपभोक्ता समिति अध्यक्ष बनाउनुहोस् त्यो भयो भने तपाईँलाई पनि सपोर्ट हुन्छ. वडाको विकास हुनको लागि तपाईँको उपभोक्ता समितिको ठुलो भूमिका आउनुहोस् तपाईँ हेर्नुहोस् त्यो वडाको विकास के भयो भन्दा त्यो उपभोक्ता समिति राम्रो काम गर्यो भने त्यो वडाको विकास होइन अब ओडाको राम्रो विकास हो भने पछि नगरको विकास हुने हो नगरको विकास हो भने हामी चाहिँ क्षेत्रको हुँदै काठमाडौँ जिल्लाको विकास हुन्छ जिल्लाको विकास हुने नेपालको विकास हुने हो. त्यही भएर स्थानीय रूपमा चाहिँ उपभोक्ता समिति अझ म त भन्छु उपभोक्ता समिति चाहिँ त्यहाँको एउटा स्थानीय सरकार जतिकै हो उहाँले समग्र ठाउँ हेरे हुन्न एउटा फराकिलो दायरामा हुन्छ तर उपभोक्ता समितिले टोल टोल हरेक मान्छेको चाहिँ हेरे हुन्छ कहाँ के समस्या खानेपानीको समस्या के छ बाटोको समस्या के छ ढलको समस्या के छ बत्तीको समस्या के छ
होइन तपाईँको चाहिँ चोरी डकैती के के भइरहेको छ होइन त्यो सबै समस्या चाहिँ तपाईँको चाहिँ टोलमा घट्ने घटनाहरू तपाईँको चाहिँ त्यहाँ चाहिँ विभिन्न झगडा झैझगडाहरू ती सबै समस्या चाहिँ उपभोक्ता समितिमा जाने गर्छ र त्यो समस्या उपभोक्ता समितिबाट हल नभए मात्रै वडामा जाने हो पहिलो चाहिँ पहिलो उपभोक्ता समिति नै हो होइन त्यसलाई चाहिँ हामीले अलिक व्यवस्थित ढङ्गले लैजाउँ भनेर मैले भनिरहेको छु तपाईँ त्यस्तो गर्न सकेकोमा विकास निर्माणको कामलाई अगाडि बढाउन सहज पनि हुन्छ र मैले अलिकति तपाईँलाई उपभोक्ता समिति भएपछि अहिले के काम गरेँ भनेर विकास निर्माण केही बताइसकेँ र हामीले स्वास्थ्य क्षेत्रमा तपाईँको काठमाडौँको मनमैजीमा हामीले हेल्थ क्याम्प राखेका छौँ गत वर्ष अघिल्लो वर्ष अगाडि तपाईँको चाहिँ एउटा सय दिवसको अवसर पाएर राखेको स्वास्थ्य शिविरमा 40 महिलाहरूको पाठै घरको चाहिँ तपाईँको चाहिँ चेकअप गर्दाखेरि 5 महिला क्यान्सर हुन लाग्मा भेट्यो हामीले हेर्नुहोस् होइन यो पछि चाहिँ बिपी अस्पतालले हामीसँग कुरा गरेको थियौँ काहीँ पनि नभेटिएको थिएँ तपाईँको मनमैजीमा भेट्यो हेर्नुहोस् होइन आज ती महिलाहरू बाँच्न पाएका छन् पछि हामीले लगत्तै तपाईँको एउटा स्याङ्जाको एउटा विकट गाउँ बासटारी कालीगण्डकी अहिले गाउँपालिका के भनेको छ त्यो त्यहाँ पनि गएर तपाईँको हामीले हेल्थ क्याम्प गरेको छ तर त्यस्तो भेटिएन बरु बाहिर जिल्लामा तर काठमाडौँमै मनमैजीमा त्यस्तो भेटियो हेर्नुहोस् र हामीले विभिन्न रक्तदान कार्यक्रमहरू सबैभरि गरिरहेका हुन्छौँ होइन अरू दन्त शिविरहरू जस्तै हामीले कान्तिपुर डेन्टल अस्पतालको सहयोगमा चाहिँ हामीले एक वर्ष अगाडि नै भनौँ 9 तारकेश्वरको 9 नम्बर वडाको प्रत्येक घरमा गएर त्यहाँको चाहिँ नागरिकको स्वास्थ्य अवस्था के छ होइन भनेर चाहिँ उनीहरूको चाहिँ त्यो हामीले रिपोर्ट लिने र तपाईँको चाहिँ त्यहाँ दन्त शिविरहरू सामुदायिक विद्यालयहरूमा गर्ने र केही चाहिँ तपाईँको चाहिँ स्वास्थ्य सामग्रीहरू पनि हामीले चाहिँ वितरण गऱ्यौँ सामुदायिक विद्यालयमा एकदमै र अर्को तपाईँको चाहिँ मैले शिक्षा क्षेत्रमा जोड्न चाहन्छु शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ सामुदायिक विद्यालयको चाहिँ कसरी उगार्न सकिन्छ भनेर विद्यालयमा विद्यार्थीहरूको प्रोत्साहनको लागि चाहिँ हामीले शैक्षिक सामग्रीहरू र हामीले त्यो झोला वितरण लगत्तै अलिकति अगाडि हामीले एक दुई महिना अगाडि हामीले झोला वितरण गरेका थियौँ त्यो चाहिँ नगर वडासँग सहकार्य गरेर वडा नगरपालिका र हामीले तिनीहरूलाई संयुक्त मिलेर चाहिँ हामीले झोला वितरण गरेर बनाएका थियौँ हजुर यहाँले यो गरेको गतिविधि भयो अब जस्तो यसको आर्थिक स्रोत परिचालन पनि गर्नुपर्छ स्थानीय निकायहरूसँग समन्वय गर्नु पर्ला एकदमै हजुर अब यसमा जस्तो तपाईँले एउटा विशेष अब मैले पाएको सामाजिक अभियन्ताको रूपमा विकास निर्माणमा राजनीतिक व्यक्ति राजनीतिक सदस्य राजनीतिक पार्टी भन्दा पनि एकदम स्वतन्त्र नागरिक र अलिकति विकासमा जागरूक भएको मान्छे भयो भने पक्षपात गर्दैन आफ्नो कार्यकर्ता पालन पोषण गर्नपट्टि लाग्दैन विकास निर्माण हुन्छ भन्ने धारणा चाहिँ एकदमै राम्रो लाग्यो अब यति गरिरहँदा तपाईँको टिमले अथवा तपाईँले अब त्यहाँ त स्थानीय निकाय भने त त्यहाँ चाहिँ एउटा दलको प्रतिनिधि गएर चाहिँ राजनीतिक स्वार्थ हुन्छ अनि के सजिलो भएको छ होइन यसमा एकदमै गाह्रो छ हजुरले जुन कुरा भन्नुभयो राजनीतिक पार्टीका मान्छेहरू स्थानीय क्षेत्रमै हुने हो उनीहरूले पनि आफ्नो मान्छे हो कि होइन के हो भनेर विभिन्न ढङ्गले हेर्ने रोक्ने अवरोध गर्ने यो धेरै हुँदो रहेछ हेर्नुहोस् नगरपालिकामा त मेरो त्यही धेरै पटक चाहिँ झगडा पनि पर्छ परिरहेकै छ तर मैले स्वतन्त्र भने मेरो लागि कुनै स्वार्थ छैन यो देश यो नगर यो वडा विकास निर्माण गर्ने हो यसमा सपोर्ट गर्नुहोस् तपाईँहरूले सहयोग गर्नुहुन्न भने यो भन्दा फर म बाहिर गर्छु पछि त्यहाँ विभिन्न ऊ पनि हुन्छ कर्मचारीहरूदेखि विभिन्न ऊ क्षेत्रमा तर तपाईँको अहिलेसम्म मलाई नगरपालिका वडाबाट विभिन्न रहेको प्लानहरूमा योजनाहरू यो काम गरौँ है भनेर नाख्दाखेरि नगरपालिका वडाले चाहिँ यस्तो असहयोग गरेको देखिन्न सहयोग सहयोग छ एकदम तर तपाईँको केही कर्मचारी म त भन्छु कि यो देश अब किन विकास भएन भने स्थानीय रूपमा स्थानीय सरकारहरू आएपछि विकास हुन्छ भन्थे तर किनभने कर्मचारीहरू पुरानै घरबाट आएका तिनीहरूले तपाईँको अरू नयाँ तपाईँको चाहिँ ऊहरू सिस्टम तिनीहरूलाई ऊ पनि विकास पनि भइसकेको छैन र नयाँ ढङ्गले काम गरी जनताले सहज ढङ्गले सुख पाउने सहज ढङ्गले काम होस् भने चाहिँ उनीहरूले चाहिँ त्यो गर्ने सिस्टमको विकास गर्न सकेका छैनन् न त तपाईँको स्थानीय तपाईँको चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिले नयाँ भिजन बनाउन सकेका छ यसरी सहजमा काम गर है जनताले देखिने गरी यसरी काम गर्न सकिन्छ छिटो काम गर्न सकिन्छ भने उनीहरूले भिजन बनाउन सकेका छन् त्यो पनि सकेका छैनन् किनभने उनीहरू कुनै पार्टीका सदस्य भए त्यसरी उम्मेदवार बने आए र जिते र तपाईँ मेरो कर्मचारीले तपाईँको त्यो भिजन बनाउँछ हेर्नुहोस् त्यो नहुँदाखेरि केही कर्मचारीहरूको कारण अझै काम गर्न फेर्स हेर्नुहोस् मैले त तपाईँ भनेको कर्मचारीहरू पुरानै सिस्टम पुरानै कागजी झन्झटिलो प्रक्रियामा चल्ने गर्दाखेरि विकास नगर काम एउटा काम चाहिँ सुरु भएको छ त्यसको चाहिँ ठेक्का भनेको छ टेन्डर भनेको छ तपाईँको चाहिँ के भनेको छ 2-3 वर्ष लगाइदिनु हेर्नुहोस् त्यो कारणले गर्दा विकास नभएको देखियो र तारकेश्वरमा हामीले भनेको छ कि अब 2-3 वर्ष होइन एउटा काम चाहिँ तपाईँको एउटा चाहिँ आर्थिक वर्ष सकिनुपर्छ कमसेकम अहिले तपाईँको मसम्म अलिकति विकास नगरको कुरा गर्दा तारकेश्वरकै म यसमा जोड्न पनि चाहन्छु कृपया जस्तै तपाईँको चाहिँ यसपटक 19 करोड बराबरमा चाहिँ तारकेश्वरमा चाहिँ टेन्डरको चाहिँ कामहरू चाहिँ सुरु हुँदैछ 12 ठेक्काको काम चाहिँ भइसकेको छ र अब 15 दिनभित्रमा चाहिँ त्यो सम्झौता भएर त्यो कामहरू मेन बाटोहरू बन्दैछन् हेर्नुहोस् त्यसमा चाहिँ तपाईँ 4-5 बाटोहरू म अलिकति नाम पनि खोल्न चाहन्छु लोकतान्त्रिक चौकदेखि मनमैजी जाने बाटो पिच हुँदैछ होइन अर्को तपाईँको चाहिँ फुटुङ जाने बाटो पिच हुँदैछ लगायत अन्य
तपाईँको चाहिँ शेषमती साइड होइन साङ्लाका बाटोहरू पनि पिच हुँदैछन् होइन, ती बाटोहरू चाहिँ पहिला के थियो विगत भनेदेखि तपाईँको 3-4 वर्ष लगाइदिने र यसपटकदेखि नगरपालिकाले एउटा नीति के भएछ भने अब यो आर्थिक वर्षभित्र यो लिएको काम पुरा गर्ने भन्ने एउटा नीति बनाएर अगाडि बढ्न लागेको छ। त्यसमा खुसी पनि लाग्यो नगरपालिकाले त्यो एउटा सिस्टम बनाउँदाखेरि र हामीले दबाब पनि दिइरहेछौँ त्यो काम नगर्यो भने विकासै हुँदैन। 5 वर्षको अवधि चाहिँ एउटा काममा 3 वर्ष लगाइदिने भने कसरी काम हुन्छ होइन। र अर्को तारकेश्वरमा विकास विभाग कामकै सुरु गर्दाखेरि तपाईँको जस्तै सड विभागमा दुईवटा काम ठुल्ठुला कामहरू हुँदैछ, एउटा तपाईँको चाहिँ शेषमती लाम बगर हुँदै तपाईँको चाहिँ जरङ्खु कार्यस्थली बसमा जाने बाटो पिच हुँदैछ तत्काल, त्यो धेरै समयदेखि कच्ची बाटो थियो त्यो बाटो फराकिलो पारेर त्यहाँ पिच हुँदैछ। अर्को तपाईँको चाहिँ नेपालटार डाँडागाउँ फुटुङ हुँदै जाने बाटो पनि सडक विभागले चाहिँ जिम्मा लिएको छ, त्यो बाटो पनि पिच हुँदैछ। र अर्को तारकेश्वरमा एउटा खोलाहरू चाहिँ निचै गरे पहिला सानो पहिला ठुला थिए, पछि भूमाफियाहरूले सबै च्यापेर चाहिँ तपाईँको चाहिँ जग्गा प्लटिङ गर्ने च्याप्ने गर्दा खोला एकदम साङ्ला थिए, अहिले ती खोला चाहिँ फराकिलो पारेर खोलाको किनार बाटो बनाउने कामलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले तारकेश्वरको महादेव खोलाको बाटो जुन तपाईँको चाहिँ नेपाल गुम्बा बस्तर नजिकै गुम्बा तपाईँको नेपालटार शेषमती हुँदै माथितिरको बाटो र तपाईँको अर्को विष्णुमती खोला जुन बानेटारको साइडको त्यो बाटोको खोला पनि वाल लगाउने कामहरू अहिले सुरु भइसकेको छ। यहाँ सामाजिक अभियन्ता यसरी समाजमा घुलमिल गरेर स्थानीय तबरबाट कर्मचारीसँग त्यहाँका चाहिँ स्थानीय प्रतिनिधिसँग राजनीतिक व्यक्तित्वसँग त्यहाँका स्टेक होल्डर भनौँ न त्यहाँका उपभोक्ताहरूसँग मिलेर काम गरिराख्दाखेरि यो देशमा अघि भर्खर केही कुरा त गर्नुभयो, जे ढिला सुस्ती भइरहेछ नि एउटा बाटो चाहिँ 1 किलोमिटर 2 किलोमिटरको बाटो वर्षौँदेखि काठमाडौँको कस्ता कस्ता चाहिँ मुटुहरूमा त्यो पिच नभइराखेको छ त्यो त अझै कुनु पर्यो। ढिला सुस्ती जे जस्तो भएको छ नि यहाँको अड्कलमा के कारण होला यसरी यो ढिला सुस्ती हुने कारण मैले भन्छु यो कामहरू चाहिँ सबै काम उपभोक्तालाई दिने हो भने त्यो काम छिटो हुन्छ किन उपभोक्ता बसेपछि त्यो ठाउँको काम उसले भोलि पनि गर्छ राम्रो पनि गर्छ र चाँडै पनि गर्छ। जुन ठेक्काको प्रक्रिया यो टेन्डरको प्रक्रिया भन्छु म यो गलत प्रक्रिया छ र नेपाल सरकारको एउटा मैले के पनि देखेँ भने जस्तै यो एक करोडको काम चाहिँ तपाईँको चाहिँ टेन्डर गर्न पऱ्यो भने जसले 50-60 लाखमा चाहिँ तपाईँको चाहिँ टेन्डरमा चाहिँ तपाईँको सहभागी हुन्छ तपाईँको उसले त्यो काम पाउने र तपाईँ लन्ठ्याम्ठ्याइ काम गरेर तपाईँको चाहिँ अनि उसले चाहिँ 2-4 वर्ष लगाएर त्यो गर्ने कारणले गर्दाखेरि यो विकास नगर काम अगाडि पनि बढ्न सकेको र गरेको काम पनि तपाईँको 1-2 वर्ष नटिक्ने भएको कारण यो टेन्डरको प्रक्रिया स्तर पनि छैन छैन यो जुन सिस्टम छ यो खारेज गर्नुपर्छ नेपाल भएन यो सिस्टम रहेछ होइन त्यो सिस्टम रहेसम्म तपाईँको विकास हुनेवाला छैन यो ठेकदार प्रक्रिया जुन छ यसले विकास हुनेवाला छैन। अनि यो त यहाँ त जसरी यहाँहरू जागरुक भएर आउनुभयो अनि त्यो कम्युनिटीमा त्यस्ता व्यक्तित्व तपाईँ आफै नेतृत्व गरिराख्नु भएको छ अब सबै ठाउँमा यस्तो के सामाजिक अभियन्ता यसरी चाहिँ यसो उपभोक्ता समितिबाटै देशभर गर्न सम्भव होला र एकदम सम्भव छ मैले सम्भव देख्छु यस्ता मान्छेहरू धेरै ठाउँमा छन् जसले समाजमा केही गरौँ होइन आफ्नो देश आफ्नो चाहिँ ठाउँको लागि केही गरौँ भन्ने मान्छे धेरै छन् तर यहाँ त विभिन्न चाहिँ मैले अघि नै तपाईँले भने राजनीतिक रूपमा पनि हेर्ने जस्तै चाहिँ पोलिटिकल रूपमा यो पार्टी कता छ कता के छ होइन भन्ने चाहिँ हेर्ने कारणले गर्दाखेरि चाहिँ त्यो सम्भव भएको छैन। तर हामी जस्तो युवाहरूले अब यो पार्टी ऊ पार्टी होइन कि यो देशको विकास गर्नुपर्छ भनेर अगाडि बढ्ने हो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको कसैले अवरोध गर्न सक्दैनन्। अब हामी समयको केही उत्तरार्धमा आइपुगेका छौँ, तपाईँलाई मैले के सोध्न चाहेँ भने तपाईँको यसरी तपाईँ यो क्षेत्रमा साँच्चीकै के चिजले प्रभावित गर्यो एउटा त्यो सँगसँगै तपाईँको कतै अघि नै त भन्नुभयो के स्वार्थ स्वार्थ संसारमा स्वार्थै नभएको मान्छे त केही पनि छैन होला। अब कति चाहिँ सामाजिक रूपमा भिज्दै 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 सेवै गरेर राम्रो चित्त बुझाएर पछि राजनीतिकमा जम हान्ने पनि हुन्छ। अब यसमा तपाईँ किन प्रभावित हुनुभयो केले प्रभावित गर्यो यस क्षेत्रमा लाग्नलाई यसरी चाहिँ सारा चाहिँ जनताको काम चाहिँ एउटा चाहिँ राज्यले गर्नुपर्ने उसमा समाजको एउटा सामाजिक अभियन्ता भएर नेतृत्व गर्दै अगाडि बढेर चाहिँ धेरै नमुनाको काम गर्नुभएछ धेरै भिजन पनि ल्याउनु भएको छ। अब यसमा तपाईँ के चिजले प्रभावित गर्यो एउटा कुरा, अर्को कुरा प्रभावित गर्दै गर्दा तपाईँ कहाँसम्म जाने केसम्म गर्ने भिजन छ र तपाईँको राजनीतिक अथवा केही स्वार्थ छन् छैनन् भने प्रष्ट पारिदिनु भयो भने तपाईँ जस्तो एउटा मोडल समाजले निर्माण गर्नुपर्दछ कृपया। हजुर एकदम सही कुरा गर्नुभयो। यसमा म जस्तो मान्छे किन लागेँ कसरी आएँ यस भन्ने विषय तपाईँको अब हामी जस्तो युवा मान्छेले धेरै जस्तो मैले अघि पनि जोडेँ हामी जस्तो युवा मान्छेहरू अहिले धेरै जस्तो विदेशै पलाएछन् होइन तपाईँको राजनीति गर्ने समाजसेवा गर्ने
भनेर उनीहरू सुन्न चाहँदैनन्। आज किन हाम्रो राजनीति यति चाहिँ विकृत भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ क वर्गको मान्छे विदेश जाने, ख वर्गको मान्छे चाहिँ कर्मचारी ब्युरोक्रेसीमा बस्ने, ग वर्गको मान्छे चाहिँ तपाईँको चाहिँ शैक्षिक क्षेत्र अरू विभिन्न क्षेत्रमा लाग्ने, होइन र घ वर्गको मान्छे चाहिँ राजनीतिमा आउने जो कुनै पनि फिल्डमा काम नलागेका र उनीहरू तपाईँको चाहिँ सबैतिरबाट काम नलाग फालेपछि उनीहरू राजनीति आउने र त्यस्तो मान्छेले राजनीति गरेको कारण आज देश फेल भइरहेछ। हेर्नुहोस् है, हामी बेलायतको उदाहरण लिन सक्छौँ, आज धनी राष्ट्रहरूको उदाहरण हेर्न सक्छौँ, जहाँ क वर्गको मान्छे राजनीति गर्छ होइन, तपाईँको ख वर्गको मान्छे, ग वर्गको मान्छे कर्मचारीमा हुन्छ, तर हाम्रो यहाँ घ वर्गको मान्छे राजनीति गरिरहेका छन्। हरेक क्षेत्रमा राजनीति, तपाईँ हेर्नुहोस् शिक्षा छ, तपाईँ हेर्नुहोस् आज शिक्षा क्षेत्र किन पहाडी गयो, सामुदायिक विद्यालयको शिक्षा किन कमजोर भयो, तपाईँको चाहिँ सामुदायिक विद्यालयका शिक्षक शिक्षा चाहिँ सुधार गयो भने तपाईँको सामुदायिक विद्यालयको शिक्षाको चाहिँ त्यो राजनीतिबाट हटाइदिने बित्तिकै तिनीहरू चाहिँ तपाईँको त्यहाँको शिक्षामा सुधार आउँछ। हेर्नुहोस् मैले एउटा तार्केश्वरमा एउटा केसमा भेटेको छु भने एउटा मान्छे सामुदायिक विद्यालयको टिचर पनि छ, जहाँ उसले त्यहाँ एउटा गणित विषय पाउँछ भने उसले आफ्नो निजी विद्यालय पनि खोलेको छ। हेर्नुहोस् उसले निजी विद्यालयमा पनि गएर गणित विषय पाउँछ, तर उसले सामुदायिक विद्यालयमा पढाएको विद्यार्थीले डी ल्याउँछ भने साम तपाईँको चाहिँ त्यो निजी विद्यालयमा पढाएको जो विद्यार्थी छ त्यसले तपाईँको ए पाउँछ। हेर्नुहोस् यस्तो विकास छ त्यहाँ, शिक्षकहरू तपाईँको यति विकृत भइसक्यो, तपाईँको शिक्षकहरूले निजी कलेज निजी विद्यालय खोल्ने अनि ऊ कहाँको छ सामुदायिक विद्यालयको थाहै टिचर छ। हेर्नुहोस् अनि कसरी देश परिवर्तन हुन्छ हेर्नुहोस् त, यति शिक्षा जस्तो गम्भीर विषयमा यसरी राजनीति छ, होइन नेपाल सरकारको शिक्षा मन्त्रालयको नीतिमा छ सामुदायिक विद्यालयका शिक्षकले राजनीति नगर्ने, आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालय पढाउने भनेको छ नि त, तारकेश्वरमा हामी अब के गर्दैछौँ तत्कालै म हाम्रो यो राष्ट्रिय टेलिभिजनमा के भन्न चाहन्छु भनेदेखि, अब तारकेश्वरमा सामुदायिक विद्यालयका टिचरले राजनीति गर्न बन्द गर्नुपर्छ, यदि उनीहरू राजनीति गर्ने भने उनीहरू शिक्षालाई राजीनामा दिएर गएर बाहिर राजनीति गरे भइगयो, पार्टी खोलेर पार्टी खोलेर नेता पनि भइगयो। र अर्को कुरो, दोस्रो कुरो एउटा थियो र दोस्रो कुरो, सामुदायिक विद्यालयको टिचर पनि पढ्ने र उनीहरू निजी कलेज विद्यालय खोल्न पाइँदैन होइन, किन खोले राज्यबाट तलब खाएर बसेर चाहिँ त्यहाँ काम गरेर निजी विद्यालय खोलेर निजी विद्यालयको माया हुन्छ नि हो त, जागिरको मेसो मात्रै गर्ने सामुदायिकमा, त्यो कारणले गर्दा हामी निजी विद्यालय पनि उनीहरूले सञ्चालन गर्न नपाउने त्यसमा लागिरहेको छौँ। र सामाजिक रूपमा तपाईँले किन आउनुभयो भने यो देशको विकृति तपाईँ किन लाग्नुभयो भन्ने कुरा गर्नुभयो, यसमा चाहिँ कहिलेकाहीँ दुःख पनि लाग्छ हामी जस्तो युवा मान्छेले, मलाई पनि सोच्दाखेरि आज देश किन गरिब हो, आज हामी जस्ता मान्छे किन बेरोजगार छन्, नेपालीहरू हरेक दिन बेरोजगार भएर बिसानुपर्ने होइन, प्रत्येक दिन मान्छे नेपालीको लास चाहिँ नेपाल आउने स्थिति छ, त्यो किन भएको छ भने हामी जस्तै युवा मान्छेले राजनीतिप्रति खतम भयो, देश सामाजिक काम रूपमा काम गर्न सक्दैनौँ, यो देश बर्बाद भयो भने त हामी त्यसप्रति चाहिँ एकदम तपाईँको निरुत्साहित हुने र तपाईँको चाहिँ हामीबाट केही सम्भव छैन, नेताहरूले बिगारे भन्ने खालको जुन कारण छ त्यसरी सम्भव हुन्न, अब हामी जस्तो मान्छेले गर्नुपर्छ भनेर हामी जस्तो मान्छे र म विशेष गरी लागेको चाहिँ त्यो कारणले हो। अनि जस्तो छ यहाँले भनिरहँदा जस्तो एउटा यहाँ केही यहाँको सन्दर्भमा त केही न केही आफूलाई चाहिँ मेन्टेन गर्नु होला व्यावसायिक रूपमा आर्थिक रूपमा कसरी गर्न सक्छ सामाजिक अभियन्ताले, एउटा चाहिँ बुझ्नुपर्ने कुरा आफूलाई मेन्टेन गर्ने आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न के कसरी मिलाउन सक्छ, होइन सामाजिक अभियन्ताले अब फेरि सामाजिक अभियन्ता भएपछि आफ्नो काम पनि गर्नुपर्छ, काम त नगरी सम्भव हुन्न, आफ्नो पेट चाहिँ तपाईँको आफूले आफ्नै कामले पाल्नुपर्छ, व्यवसायबाट आफ्नै व्यवसायले पाल्नुपर्छ, आफ्नै कामले पाल्नुपर्छ, तर उद्देश्य के गर्नु पर्यो, देश बनाउने समाज परिवर्तन गर्ने त्यो उद्देश्य छ भने तपाईँको 24 घन्टा मध्येबाट एकदमै छुट्टी आएर हामीले 5 घन्टा 6 घन्टा 8 घन्टा काम गर्न सक्छौँ, त्योभन्दा बढी के गर्न सक्छौँ, हामी देशको लागि सोच्छौँ, आफ्नो समाजको लागि सोच्न सक्छौँ, केही गर्न सक्छौँ समाजलाई, मान्छे भएर जन्मिसकेपछि त समाजको लागि देशको लागि केही पनि गर्न सक्छौँ भने त्यो कसरी चाहिँ तपाईँको मानवको एउटा ऊ हुन्छ। अब यहाँको केही राजनीतिक स्वार्थ छैन त मेरो एकदम बिल्कुलै, मेरो कुनै पनि राजनीतिक चाहिँ तपाईँको पार्टीमा जाने अथवा तपाईँको चुनावमा उठ्ने यो कुनै पनि उद्देश्य मैले म यो सामाजिक कार्यमा लागेको होइन, त्यो बिल्कुलै त्यो छैन, नितान्त चाहिँ समाजको लागि केही दिउँ, समाजको लागि हामी जस्तो युवाबाट समाजले केही पाओस् र बिल्कुलै अरू युवाहरूले पनि हामीबाट केही सिकुन्, अब समाजमा हामी जस्तो युवा लाग्नुपर्छ, युवा लागेर केही गर्न सकिन्छ, अब बुढाहरूले मात्रै गर्नेवाला छैनन् भन्ने एउटा उदाहरण दिनको लागि पनि हामी जस्तो मान्छे लाग्नै पर्छ। यसका लागि त म प्रश्न फेरि पनि गर्छु, गर्न सोच बनाउँदा बनाउँदै तपाईँले केही त भन्नुभयो, अझै पनि निराशमा रहेका अथवा यो देशमा केही हुँदैन भन्नेहरू, अनि चाहिँ होइन राजनीति नै विकास गर्न र अथवा चाहिँ केही काम गर्न जनताको काम गर्न राजनीतिमै जानुपर्छ भन्नेहरू, अथवा केही पनि हुँदैन भन्नेहरू, समाजमा त विभिन्न थरीका मान्छे छन् एकदमै, त्यसका लागि तपाईँ जस्तो एउटा सामाजिक अभियन्ताको रूपमा एउटा उदाहरणीय काम गरेर देखाउनु भएको छ, हजुर के सन्देश दिन चाहनुहुन्छ कृपया हाम्रो
होइन हामी त ती युवाहरूलाई मैले जुन भनिरहेको छु तपाईँले भनिहाल्नुभयो तिनीहरूलाई चाहिँ हामी सबै मिलेर यो देश बनाउने हो, यो देश हामीले बनाउन सकिन्छ, यी राजनीतिक पार्टीहरूले हामीले घचघचाउँदैन यिनीहरूलाई, किनकि यो काम गर, हामी जस्तो सक्षम युवा नगर्ने केही पनि नभन्ने त कहाँ विकास हुन्छ त? तपाईँको स्थानीय रूपमा चाहिँ विकासमा हुन त भ्रष्टाचार आउँछ, अनि धेरै जस्तो स्थानीय ठाउँमा गाउँपालिकाहरूमा गाउँपालिकाका प्रमुखहरूले डोजर लिएर चाहिँ आफै बाटो निभाएर काम गरिरहेको छ, हेर्नुहोस् त्यहाँ कति भ्रष्टाचार भएको छ, त्यहाँको मान्छे सुस्त भएर सुत्नु भएन, हामी जस्तो युवाहरू जान्नु पर्यो, त्यो काम चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्षले गर्ने होइन कि त्यहाँ सामाजिक क्लबहरू सामाजिक तपाईँ उपभोक्ता समिति बनाएर ती कामहरू गर्नुपर्छ, तर त्यस्तो काहीँ पनि भएको छैन, हेर्नुहोस् धेरै ठाउँमा चाहिँ के अरे हामी जस्ता जनता युवाहरू चाहिँ वास्तै नगरिदिने होइन, त्यो कारणले गर्दा समस्या भएको छ। अब मैले के पनि भनेको छु स्थानीय निकायलाई जस्तै पार्केश्वरमा के भन्ने गएको छ भने अब युवाहरूलाई पनि के रोजगार दिनुपर्छ, रोजगारी कार्यक्रम दिनुपर्छ, जस्तै स्थानीय रूपमा प्रत्येक वडाले घरेलु उद्योगहरू त कमसेकम सञ्चालन गर्न सक्छ नि, अनि ठुलो उद्योग खोल्नु पर्ने भनेर पनि गर्नुहोस्। अहिले मैले अस्ति भर्खर एउटा चाहिँ यो घरेलु हस्तकला महासङ्घको एउटा मेलामा हेर्न गएको थिएँ, तपाईँको घरेलु सामानहरू यति यति तपाईँको धेरै बिक्री यति धेरै डिमान्ड रहेछ, हेर्नुहोस् होइन, एउटा मैले तारकेश्वरको एउटा नेपाली महत्त्व नाम पनि लिन्छु आज, नेपाली मन उद्योग भन्नेले एउटा टिमुरको अचार पाउँछ, 15-16 राष्ट्रमा त्यसको अचार व्यापक जान्छ, हेर्नुहोस् त्यति धेरै माग छ त्यहाँ, त्यहाँ 40 बढी मान्छे रोजगार रहेछन्, हेर्नुहोस् जस्तै ढाकाको कपडा कुरा गर्नुहोस्, हेर्नुहोस् त्यो एकदमै त्यसको माग छ, हेर्नुहोस् होइन, नेपाली चाहिँ महिलाहरूले नेपाली रोजगार मान्छेले उत्पादन गरेका, र अन्य तपाईँको धातुका सामान हेर्नुहोस् तपाईँ तामा पितल यसको सामानको चाहिँ तपाईँको सामानहरूको एकदमै माग छ भाइ, हेर्नुहोस् र तपाईँको नेपालमा त्यस्तो चाहिँ गरे देखिन्न, हामीले ठुलो उद्योग खोल्नु पर्यो, प्रत्येक वडामा एउटा एउटा नमुना चाहिँ तपाईँको चाहिँ घरेलु उद्योग सञ्चालन गर्नुपर्छ, र यो नगरपालिकाले त्योभन्दा अझै ठुलो एउटा चाहिँ उद्योग सञ्चालन गर्नुपर्छ, त्यसरी रोजगारी सिर्जना गर्न सकिन्छ। तर तपाईँको चाहिँ हामी चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने अनि तपाईँको चाहिँ वर्षमा चाहिँ 20-25 दिन चाहिँ 2-3 सडकको बडान लगाएर त्यो देश विकास हुने भएको छैन, रोजगारी सिर्जना हुने पनि छैन, रोजगारी सिर्जनाको लागि स्थानीय रूपमा घरेलु उद्योग सञ्चालन गरेर जानुपर्छ, परिचालन गर्नु पर्यो एकदमै स्थानीय युवाहरूलाई, त्यही चाहिँ के के सम्भावना छ, एकदम सम्भावना जस्तै तपाईँको तारकेश्वरमा के सम्भावना छ, स्याङ्जामा के सम्भावना छ, नुवाकोटमा के छ, होइन भक्तपुरमा के सम्भावना छ, काभ्रेमा के सम्भावना, त्यो ठाउँको प्रकृति त्यो ठाउँको हावापानी होइन माटो अनुसार तपाईँको हामी चाहिँ आज गाउँहरू हेर्ने भने सब बाँझो छन् जमिनहरू होइन, गाउँहरूमा चाहिँ तपाईँको चाहिँ आज चाहिँ हामी चाहिँ टमाटर आज हेर्ने भने आजको दिन भने नेपालमा प्याजको समस्या छ, तपाईँको प्याजको सामान्य कुरा होइन, अब हाम्रो बारी हाम्रा खेतहरू सबै बाँझो छन् होइन, आज हामी प्याज पनि उत्पादन गर्न सकेका छैन, हेर्नुहोस् सरकारले कति अब यति यस्तो नियम बनाउनु पऱ्यो कि प्रत्येक कुन ठाउँमा के विकास छ, कहीँ तपाईँको कफी खेती गर्न सकिन्छ, कहीँ प्याज उत्पादन हुनसक्छ होइन, कहीँ तपाईँको आलु उत्पादन हुनसक्छ, कहीँ धान उत्पादन हुनसक्छ, त्यो क्षेत्रमा त्यहाँको मान्छेहरूलाई काम कडी कडा गरेर यो काममा लगाउनु पर्छ, हेर्नुहोस् केही पनि गर्नु पर्ने देश विकास गर्दा, हेर्नुहोस् हामीले धेरै ठाउँ जस्तै म केही वर्ष अगाडि यो सिक्किम दार्जिलिङतिर साइड हेरेको थिएँ तपाईँको, त्यहाँतिर जाँदाखेरि त्यस्तो पहाड भिडहरूलाई तपाईँको पर्यटकीय गन्तव्य बनाएर त्यहाँका मान्छे धनी परेछ, हेर्नुहोस् त्यो ठाउँमा शिक्षा स्वास्थ्य पुरा निशुल्क छ, हेर्नुहोस् डक्टर पढ्न पायो भने हाम्रो यहाँ आज 50-60 लाख नभएको मान्छेले पढ्न सक्दैन, त्यहाँ निशुल्क रूपमा पढ्न पाइने व्यवस्था छ, हेर्नुहोस् जुनसुकै रोग लाग्दा पनि अझ तपाईँको क्यान्सर हुन लाग्यो भने त उसले चाहिँ उपचार गरेर पैसा पाउने चाहिँ सिस्टम रहेछ, हेर्नुहोस् आज हाम्रो यहाँ कोही मान्छे चाहिँ सामान्य रोग लाग्यो भने मर्नु पनि अवस्था छ होइन, कसैले डक्टर पढ्न चाहन्छ भने गरिबको छोराछोरी पढ्न पाउन सक्ने सक्दै सक्दैन, हेर्नुहोस् फेरि उसको चाहना पनि सक्दैन त्यो। यहाँ समाजमा जाँदा जाँदैको अन्तिम प्रश्न नै हो यो, हाम्रो देश विकास नहुनुमा बढी राजनीतिकरण भएको महसुस गर्नुभएको छ तपाईँ, सामाजिक अभियन्ता भएको एकदमै तपाईँ सही कुरा गर्नुभयो, यो देश विकास नहुनु भनेकै घरको मान्छेले राजनीति गर्ने र प्रत्येक ठाउँमा राजनीतिकरण, हेर्नुहोस् कर्मचारीमा जानुहोस् राजनीतिकरण, तपाईँको चाहिँ शिक्षा क्षेत्रमा मैले भनिहालेँ, स्वास्थ्य क्षेत्रमा पुरै सामुदायिक सरकारी विद्या तपाईँको सरकारी अस्पतालहरूको स्थिति त्यस्तै छ, तपाईँ हेर्नुहोस् मैले कान्ति अस्पतालमा अस्पतालभित्र सङ्ख्या वातावरण छैन होइन, तपाईँ फोहोरको डम्बर छ, र तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ मालपोत नापी होइन यिनीहरूमा घुस बिना काम नगर्ने, हेर्नुहोस् आज यिनीहरूलाई किन काम नगर्ने, अब हामी जस्तो सामाजिक अभियन्ताहरूले यस्तो ठाउँमा चाहिँ गएर तपाईँको तिनीहरूलाई काम कार्यवाही गर्नुपर्छ लाग्छ, हेर्नुहोस् होइन, जनताको काम नगरिकन घुस माने मात्रै घुस लिए पाए मात्रै काम गर्ने, हजुर होइन, यो स्थिति भएको कारणले गर्दा अब हामी जस्तो युवाहरू मान्छे चाहिँ म चाहिँ भन्छु नेपालभरिकै युवाहरू चाहिँ जाग्नुपर्छ, हेर्नुहोस् युवाहरूले चाहिँ देशमा केही गर्ने हो र युवाहरूले नै तपाईँले गर्न सक्छन् र यो देश विकास समृद्ध बनाउन सक्छन् भन्ने लाग्छ। व्यस्तताको बावजुद पनि तपाईँ आफै सामाजिक अभियन्ता हुनुहुन्छ, यसरी समाजलाई केही बनाउनुपर्छ र केही गर्नुपर्छ र युवा जाग्नुपर्छ भन्ने भावनासहित हाम्रो टेलिभिजनमा आएर आफ्नो धारणाहरू राखिदिनु भयो, र यहाँको जाँदा जाँदै अन्तिम सन्देशको केही शब्दहरू, मैले अन्तिममा थोरै अलिकति शिक्षा स्वास्थ्यको कुरा थोरै जोड्न चाहन्छु, जस्तै तारकेश्वरमा अलिकति छुटिरहेको थियो र शिक्षाको क्षेत्रमा हाम्रो तारकेश्वरमा चाहिँ तपाईँको अहिले के भइरहेछ भन्दाखेरि जस्तै
स्थानीय पाठ्यक्रमहरू निर्माण गरेर हामी अगाडि बढिरहेको छौँ। त्यहाँ अहिले नगर शिक्षा शाखाले पनि कक्षा 1 र 6 चाहिँ स्थानीय पाठ्यक्रम बनाएको नै सुरु भइसकेको छ। अरू 2, 4 र अरू माथिका क्लासहरूको पनि तपाईँको चाहिँ पाठ्यक्रम बनाएर अर्को वर्षदेखि लागू गर्ने तयारीमा छ। र तारकेश्वरमा शिक्षा क्षेत्रमा सुधार्नलाई राष्ट्रपति सिल रनिङ प्रतियोगिता होइन अरू विभिन्न प्रतियोगिता इलेक्ट्रोनिक हाजिर प्रतियोगिता शिक्षा शिक्षकहरूलाई सुधार्नको लागि एउटा नियमन एउटा सुशासनमा राख्नको लागि होइन र तपाईँको स्वास्थ्यमा पनि तपाईँको चाहिँ अहिले नेपालमै पहिलोपल्ट भन्नुपर्छ 2 वर्षदेखि गर्भवती महिलालाई क्याल्सियम चक्की वितरण गरिरहेको छ होइन स्वास्थ्य शाखाले। र तपाईँको अर्को तपाईँको भन्नुपर्दा अहिले नेपालकै पहिलोपल्ट भन्नुपर्छ एक्सरे भिडियो एक्सरे त्यो पनि निशुल्क रूपमा तारकेश्वर नगरपालिकाभित्र स्वास्थ्य शाखाले त्यो काम पनि गरिरहेको छ। र अरू तपाईँको चाहिँ अहिले ज्येष्ठ नागरिकहरूको घर दैलो गरेर चिसो मौसममा बिरामी भएका ज्येष्ठ नागरिकहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने काम गरेको छ। तारकेश्वरमा तपाईँको चाहिँ 9 वटा 11 वटा वडामा 9 वटा तपाईँको चाहिँ ठाउँमा चाहिँ स्वास्थ्य ल्याब सहितको व्यवस्था छ। एउटा प्राथमिक स्वास्थ्य सेवा केन्द्र छ। प्राथमिक स्वास्थ्य सेवा केन्द्रमा गर्भवती महिलाहरूले स्वास्थ्य परीक्षण गराएमा निशुल्क डक्टरबाट गइनेछ र उनीहरूले तपाईँको चाहिँ त्यहाँ सुत्केरी गराएमा तपाईँको नगर शिक्षा शाखाले एउटा पर व्यक्ति 3,000 रुपियाँ र तपाईँको चाहिँ न्यानो झोला भनेर चाहिँ एउटा न्यानो कपडा दिने काम गरेको छ। हस् हस् यहाँलाई जे सामाजिक रूपमा जसरी लाग्नु भएको छ सामाजिक अभियन्ता भएर हाम्रो अरणीको टेलिभिजन र हाम्रो समग्र परिवारले तपाईँको जुन सामाजिक अभियन्ताको लागि चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्दछ। हस् र आइदिनु भयो धन्यवाद यहाँलाई पनि मेरो चाहिँ आफ्ना कुराहरू अनुभवहरू चाहिँ यो राष्ट्रिय टेलिभिजनमा राख्न दिनु समय दिनुभएको यहाँलाई पनि धन्यवाद। हस् धन्यवाद। त दर्शकवृन्द हामीले भर्खरै मात्रै हाम्रा सामाजिक अभियन्ता रामशरण नेउपाने सुशान्तलाई उहाँसँगको अन्तर्क्रिया उहाँको अन्तरङ्ग हामीले लिइसकेका छौँ र उहाँ यस्तो व्यक्तित्व जो युवा हुनुहुन्छ जोस जागर हुनुहुन्छ र देश बदल्न अब राजनीति मात्रै होइन हामी सामाजिक युवा सामाजिक अभियन्ताहरूले एकदमै अगाडि बढेर समाजलाई एकीकृत गर्दै अगाडि बढ्न सक्छौँ भन्ने आफ्ना भावनाहरू राखेर गइसक्नु भएको छ। यहाँहरू आइदिनु भयो हाम्रो कार्यक्रमलाई मन पराइदिनु भयो र धेरै धेरै धन्यवाद दिँदै हामी क्यामेरामा क्यामेराका साथीहरू प्राविधिक साथीहरू र हाम्रो सम्पूर्ण युनिट फेरि अर्को एपिसोड विविध व्यक्तित्वहरूको धारणा राख्ने एपिसोड फेरि पनि ल्याउने बाचाका साथ अहिलेलाई भने म कार्यक्रम प्रस्तुत अनन्तराम केसी बिदा चाहन्छु। नमस्कार।